सामूहिक समस्या को रूप में रहकर खाने बानी को प्रसंग ल्याउनु भएको छ। यहाँ चाहिँ फोहोर व्यवस्थापन को कुरा छ, खोला चाहिँ संरक्षण को कुरा छ, यी तमाम समस्याहरुको चाहिँ समाधान को उपाय भनेको हामी तीन तह का सरकार को बीच में राम्रो समन्वय सहकार्य हुनुपर्दछ। त्यसका निम्ति नेपाल सरकार तयार छ। सम्माननीय प्रधानमंत्री जी स्वयं यहाँ हुनुहुन्छ। भौतिक पूर्वाधार तथा यातायात मंत्रालय को तर्फबाट मेरो प्रतिबद्धता के छ भने पूर्वाधार निर्माण को क्षेत्र में चाहे सड़क निर्माण को कुरा होस्, चाहे चाहिँ पटवल फी गर्ने कुरा होस्, खाल्डा खुल्डी मरम्मत गर्ने कुरा होला, चाहे चाहिँ यो काठमाडौँ उपत्यकालाई यो काठमाडौँ ललितपुर महानगरपालिका सहितको काठमाडौँ उपत्यकालाई चाहिँ धुलो रहित बनाउने कुरा होला, यातायात व्यवस्थालाई चाहिँ सुगम भरपर्दो र सुरक्षित बनाउने कुरा होला। हामीले द्रुत बस सेवाको समेत सुरुवात गरिसकेका छौँ, रत्न पार्कदेखि सूर्यविनायकसम्म यसलाई हामी विस्तार पनि गर्दैछौँ। त्यसकारण यी सबै कामका निम्ति हामी सहकार्य गरेर अगाडि जाउँ। यसका निम्ति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तपाईहरुसँग चाहिँ सहकार्य गर्न र सँगसँगै चाहिँ यो विकास निर्माणको काममा अगाडि बढ्न प्रतिबद्ध छ। गुवारको फ्लाइओभरको कुरा गर्नुभयो, पहिले अत्यन्त क्रोनिक रूपमा रहेको, त्यसको डिजाइन पनि बिग्रिएको, धेरै समस्या थियो। त्यसलाई हामीले चाहिँ बसेर छलफल गरेर अहिले त्यो काम तीव्र रूपमा अगाडि बढिरहेको छ। म गर्वका साथ भन्छु, अहिलेको काममा चाहिँ कहीँ कतै चाहिँ कसैले भन्न सक्ने ठाउँ छैन। हामी सँगसँगै गएर त्यसको चाहिँ निरीक्षण पनि गर्न सक्छौँ। काठमाडौँ उपत्यका अहिले त्यो खाल्डा खुल्डी रहित भने बनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका कुनै पनि सडकमा चाहिँ अहिले तपाईँहरू खाल्डा देख्न सक्नुहुन्न। खानेपानीले समस्या बनाउँछ, विद्युतले समस्या बनाउँछ, त्यसका बावजुद पनि हाम्रो मन्त्रालय अन्तर्गतका सम्पूर्ण खाल्डाहरू हामीले व्यवस्थित गरेका छौँ, मरम्मत गरेका छौँ र बाँकी कहीँ कतै छ भने त्यसको मरम्मत गर्न पनि हामी प्रतिबद्ध छौँ। यो कुरा पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। यो अन्तिममा फेरि पनि एकपटक चाहिँ मेरो विशेष अनुरोध छ, जस्तो सहकार्य गर्दाखेरि छलफल गर्दाखेरि समाधान निस्कन्छ। ललितपुर महानगरपालिकाको चाहिँ प्रमुख यहाँ हुनुहुन्छ, एउटा समस्या लिएर जानुभयो, यो चाहिँ एकान्त कुना र कुसुन्तीको बिचको चाहिँ यो आकाशीय पुलको सन्दर्भमा लामो समयदेखि अल्झिरहेको रहेछ, अड्किरहेको रहेछ। त्यसलाई चाहिँ उहाँले आफ्नो समस्या राख्नु, मैले एउटा मिटिङ राखेँ, छलफल गऱ्यौँ, एकै दिनमा चाहिँ अघि काठमाडौँको महानगरपालिकाको प्रमुखजीले भने जस्तै हामीले 10 मिनटमा त्यसको समाधान निकाल्यौँ।